फेवा आइडल 2075 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनद्वारा आयोजित फेवा आइडल सिजन 1 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 हामी आज सेमिफाइनल राउन्डको समूह ख वर्गको हामीले अहिले प्रतिस्पर्धा हेरिरहेका छौँ। सँगसँगै हामी बाँकी टिमहरूको प्रतिस्पर्धा आज हेर्नेछौँ, किनकि योभन्दा अघिल्लो एपिसोडमा यहाँहरूले केही टिमहरूको प्रतिस्पर्धा हेर्नुभयो र हामीले समय पाबन्दीका कारण निर्णय देखाउन सकेका छैनौँ, निर्णय यहाँहरूमा आज प्रस्तुत गर्न सकेका छैनौँ। त्यसकारण आज हामी निर्णय दिन्छौँ कि भन्ने अपेक्षा चाहिँ छ, तर हेरौँ टिम कति हामी इन गराउन सक्छौँ स्टेजमा, र अब निर्णय दिने कुरा त टिमहरू सकिए पछाडि हुन्छ। त्यसकारण सम्पूर्ण सहयोगी संस्थाहरू सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको हामी पहिलो प्रस्तुति हेर्नेछौँ। Oh!
Go talma, na chinha si pa sayo
Yeah.
सेवा टिमीलाई शुभकामना चलायो अभियान संस्कृतिलाई जोगाउन सेवा टिमीलाई शुभकामना सेवा टिमीलाई शुभकामना चलायो अभियान संस्कृतिलाई जो आज भरे तिमी हामी अगाडि गयो भने हाम्रो फेरि भेट होला, गएन माया चाहिँ नमार्नु होला। एउटै कुरा यो याद गरिदिनुहोस्, तपाईँहरूलाई संस्कृति खारेर संसारको सामु देखाउने रहर थियो, त्यो चाहिँ धोको हाम्रो पुरा भएको छ। तर आज भान्जीहरूले मामा छोडेर आउनु भएको रहेछ, सोल्टीहरूलाई छोडेर सबै जेठाजु र बाबाहरू ल्याएर रहेछ। जे होस् असाध्य राम्रो, कौडाको हस्ता र मामा भान्जी सोल्टी सोल्टी बिचको रमाइलो नृत्य हो यो, असाध्य राम्रो। अब कहीँ कहीँ खोट लाउने ठाउँ छैन झोरले कौडा समूहलाई। नवलपुरदेखि आउनुभएको छ, धेरै राम्रो स्वर छ आज उहाँको, अगाडि पनि उहाँले नै गाउनु भएको थियो, राम्रो थियो। त्यही भएर तपाईँहरूको यो सबै कुरा अति राम्रो छ। सम्पूर्ण मामाहरूलाई फेरि पनि झोले है, यहाँले त्यो ठाउँमा गएर पनि विशेष यति राम्रो कौडा नृत्य राख्नुभएको रहेछ, जोगाउनु भएको रहेछ। त्यसको लागि यहाँको जति पनि खुट्टा छ त्यो खुट्टामा मेरो यो शिर राखेर म यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेवा आइडल 2075 ओहो नमस्ते बाबु। नमस्ते। हामी त उहाँ सुदूरपूर्व झापाबाट आएका हौँ। यो स्याङ्जाको सिरुबारी भन्ने गाउँ होमस्टे एकदम राम्रो छ अरे भन्ने टिभीमा टेलिभिजनमा अनि मानिसहरूले रेडियोमा सुनेर स्याङ्जाको सिरुबारी गाउँमा होमस्टे कस्तो रहेछ भनेर घुम्न आएको हो। बाटो अलि अल्मल्ला पऱ्यो बाबु, बाटो कता होला? ओहो त्यति टाढाबाट आउनुभएको तपाईँहरू है। हुन त म नि सिलगढी गाउँको, अहिले म विदेशको लागि म प्लानिङ गर्दै म हिँडिरहेको हजुर। यति रेखा हामी त्यति टाढाबाट तपाईँको गाउँमा होमस्टे छ अरे एकदम रमाइलो छ अरे भनेर आउने, तपाईँ त्यस्तो गाउँको मान्छे विदेश जाने, हत्तेरि यो त भएन बाबु भएन। ओहो मेरो गाउँमा यति टाढाबाट आउनुभएछ पाहुनाहरू, म भने मेरो गाउँ सिरुबारीलाई यसरी छोडेर हिँड्ने होइन, म विदेश जानु हुँदैन, मेरै गाउँमा केही गरेर म बस्नुपर्छ, म जान्न मेरो आमालाई नै म सहयोग गरेर बस्छु, म विदेश जान्न म घरै फर्किन्छु। हिँड्नुहोस् म तपाईँलाई लैदिन्छु। आमा म त फर्केर आएँ नि आमा। ओहो त्यति टाढाबाट मेरो हाम्रो गाउँ यस्तो सिलगढी यस्तो हेर्नको लागि मेरो गाउँमा आउनु भए रहेछ, म यही गाउँमा तपाईँको सहयोग गर्छु, तपाईँकै
सेवा गरेर म आमा होमस्टे चलाएर बस्छु म जान्न विदेश आमा ठिकै छ मेरो छोरा है हुन्छ Thank you.
Thank you.
ए चुकायो चौकाले बेलैरा मौकाले पञ्जाको दाउले सुरतालाले Yeah.
घर गायो बिदहुनी ए भर गायो बेला माया बाए जानु नै भेटोला भैगायो बेला माया बाए जानु नै भेटोला बिदहुनी भैगायो बेला माया बाए जानु नै भेटोला धन्यवाद। गर्वको साथ भन्न चाहन्छु किनकि पहिलो हामी अर्चन लिनको लागि पनि त्यही शिरुबारीमा गएको थियौँ, त्यही गुम्बाको अगाडि हामीले कार्यक्रम गरेको थियौँ। आज लीला सर यतिखेर म भन्न चाहन्छु, हाम्रो सुजन सर, हाम्रो विशिष्ट प्रह्लाद भाइ, हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो तुलसी सर, म त्यो बेलामा हाम्रो तपाईँ गुरु हुनुहुन्थेन, त्यो ठाउँमा जाँदाखेरि जुन हामीलाई तपाईँले स्वागत गरिदिनु भएको थियो, आज गर्वको साथ एकताल जति पनि फेवा टेलिभिजनको परिवार हुनुहुन्छ उठिदिनु होला, फेवा टेलिभिजनको सम्पूर्ण परिवार उठो त, एकताल श्रीबारीको लागि जोरदार ताली प्लिज हाम्रो तर्फबाट। विश्वले श्रीबारीलाई हेरिरहेको छ, हामी गर्वको साथ भन्न सक्छौँ कि श्रीबारी हाम्रो हो भनेर, बुझ्नु भएन। सबै लाउड जाने हो भने त्यो लट्ठी टेक्दै टेक्दै त्यो लड्नु पुगेको पाला उठाउने कसले त। त्यसै गरी यो प्रस्तुतिको लागि म भन्न चाहन्छु कि हो, हामी पनि एक दिन बुढो नै हुन्छौँ, हामी अहिले युवा छौँ भनेर कोही यसरी घमन गर्न पर्दैन, एक दिन हामी पनि बुढो अवस्थामा पुग्छौँ। त्यस्तै गरी यो आजको विशेष प्रस्तुति तपाईँहरूको जति पनि आज यो कार्यक्रम रहेको छ यसको लागि त एउटा सबैजनालाई मेरो तर्फबाट यो ग्रुपलाई साँच्चीकै यति राम्रो प्रस्तुति आज तपाईँले राखिदिनु भयो, एउटा सबैलाई धेरै धेरै धन्यवाद। शिरबारी गइन, पहिलो अडिसनमा मैले त मिठो बोलेको थियो तर तिखो बाँडो भएछ टिम लिडरलाई, आज त मेरो बोल्ने बाटै छैन। बधाई छ तपाईँहरूलाई, सबै सबै जात जाति, सिरुबारे गुरुङको मात्रै भन्थ्यौँ हामी, गुरुङ मात्र होइन सबै जात जातिको यस्तो मिलेर बसेको एउटा समुदायको एउटा राम्रो बस्ती हो भन्ने कुराको उदाहरण आज तपाईँहरूले देखाउनु भएको छ। राम्रो छ, नाच राम्रो छ, प्रस्तुति राम्रो छ। एकजना बहिनीले भनेको मलाई याद आइरहन्छ, हाम्रो कोही अभिभावक हुनुहुन्न, कोही युके हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, हामी त एक्लै छौँ गाउँमा, थोरै महिलाहरू मात्र, छोरीहरू मात्र छौँ भन्नुभएको थियो। यत्रोजना अभिभावकहरू हुनुहुन् रहेछ, त्यो कुरो अबको युवाहरूलाई, अबको बच्चा बच्चीहरूलाई त्यो कुराको फिल हुन नदिनु होला कसैले पनि बाबा आमाहरूले, त्यही शुभकामना दिन चाहन्छु। र यो प्रस्तुतिलाई अर्को चरणमा, फाइनल चरणमा प्रवेश गर्ने म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। फेवा आइडल 2075। हवस् त दर्शक महानुभावहरू, समयले नेटो काट्यो। आज पनि हामीले सुरुमा भनेका थियौँ निर्णय आउँछ कि भन्ने हाम्रो अपेक्षा हो, तर के गर्ने, आश थियो तर आस पुरा हुन सकेन, किनकि समय अनुसार चल्नुपर्छ। समय अनुसार चल्दा चल्दै आज पनि समयले नेटो काटेको छ, बिदा माग्नुपर्ने बेला भएको छ, किनभने हामीसँग प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ र यो सांस्कृतिक प्रस्तुति हेर्नु पर्छ भन्दा पनि समय धेरै हुनुहुन्छ भन्दा पनि दर्शक महानुभावहरूलाई थाहा छ 14 टिम हुनुहुन्छ होइन, त्यसकारण हामीले आज केही प्रस्तुतिहरू हेऱ्यौँ, अरू प्रस्तुतिहरू बाँकी छन्, त्यसकारण निर्णय चाहिँ सबै
चौधवटा टिमको यो समूहमा परेका चौधवटा टिमको हामीले हेरिसके पछाडि सात टिम जान्छन्, सात टिमलाई चाहिँ हामीले विदाई गर्नुपर्छ, तर निर्णय आज हामीले दिन सकेनौँ। त्यसकारण हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई एकचोटि मनभित्रबाट हामीले सम्झिरहेका छौँ। हामीलाई स्पोन्सर गर्ने, को स्पोन्सर गर्ने, सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष आभार प्रकट गर्छौँ। अनि भेन्यू पार्टनरमा रहेर सहयोग गर्ने कान्तिपुर पार्टी प्यालेसलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई साउन्ड पार्टनरमा रहेर सहयोग गर्ने एसके साउन्डलाई पनि विशेष आभार प्रकट गर्छौँ। हेर्ने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद छ। र हाम्रो निर्णायक ज्यूहरू, हाम्रो अतिथि ज्यूहरू हलमा उपस्थित सम्पूर्ण र सबैभन्दा महत्त्वपूर्ण टेलिभिजनमा हेरेर हामीलाई साथ दिनुहुने दर्शक महानुभावहरूमा हामी हार्दिक आभार व्यक्त गर्दै अनि अब अर्को एपिसोडमा हामी अरू प्रस्तुति सँगसँगै निर्णय लिएर आउने बाचा गर्दै आजको यो व्यवसायबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैलताज कुमार एक साथ बिदा माग्दछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। फेवा आइडल 2075।